दर्शकबिन यहाँलाई स्वागत छ कार्यक्रम द रियल टकमा। सदा चाहिँ आज पनि हामी विभिन्न अतिथि अनि विशेष कुराकानी लिएर आउने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका प्रदेश कमिटीका अध्यक्ष तुलसी न्यौपाने। उहाँ पूर्व आर्थिक मामिला तथा योजना मन्त्री पनि हुनुहुन्छ र प्रदेश सरकारको सदस्य पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सिंहजी। करिब 3 वर्ष यहाँको पार्टीले सरकार चलायो प्रदेश 1 मा। यो 3 वर्षको अवधिमा पनि प्रदेशको नाम राख्न सक्नु भएन, खास कारण के होला? हामी सहमति सहकार्यका आधारमा नै हरेक कुराहरू गर्दै थियौँ। तपाईँलाई थाहा छ नेकपा एमालेको र नेकपा माओवादी केन्द्रको एकतापछि बनेको नेकपा त्यसले राजधानीको निर्धारण गर्दा सहमतिकै आधारमा गर्यो र अरू पार्टीहरूसँग सहमतिकै आधारमा नामाकरण गरौँ भन्ने त्यो पनि सहमति भएको थियो। तर अरूहरूले पछिल्लो बेला जति बेला बित्दै गयो त्यति चाहिँ सहमतिलाई विफल पार्ने प्रयासहरू गर्दै गइसकेपछि पछिल्ला दिनहरूमा त नेकपा एमाले र नेकपा माओवादी केन्द्रको विभाजन, तिक्तता, विरोध आदि पनि जसै बढेर गयो। त्यसपछि हाम्रा बिचको एकता पनि कमजोर भयो र चाहिँ अरू पार्टी, खास गरी प्रमुख प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेस लगायतका अरू पार्टीहरूले पनि त यो एमालेको नेतृत्वमा किन नामाकरण गर्ने भन्या जस्ता आग्रहपूर्ण कुराहरू राखिसकेपछि त यो सम्भावनाले कमजोर हुँदै गयो। यद्यपि पछिल्लो बेलामा पनि हामीले पछिल्लो बेलासम्म तपाईँलाई थाहा हुनुपर्छ, अहिलेको बेलासम्म पनि प्रदेशको नामाकरण हुनुपर्छ भनेर सबभन्दा बढ्ता पहलकदमी लिने चाहिँ एमाले नै। जस्तै तपाईँले अघि भन्नुभयो काङ्ग्रेस प्रतिपक्ष हुँदाखेरि काङ्ग्रेसले गर्दाखेरि नाम राख्न सकिएन भन्नुभयो। तर अहिले त उहाँहरूकै सरकार छ, उहाँहरूले किन नाम राख्न सक्नु भएन त? कि तपाईँले विरोध गर्नुभयो? यो प्रश्न हामी उहाँहरूलाई सोधिरहेका छौँ। हामी हुँदा पनि बाधा गर्ने, राख्न नदिने, अनि आफू सरकारमा भएको बेलामा पनि चाहिँ त्यसको अगुवाई नगर्ने। उनीहरूले अगुवाई गरेनन्, यो अहिलेको गठबन्धनले सरकारले अगुवाई गरेन भनेर हामीले हाम्रो संसदीय दलका सदस्य माननीय हिम्मत कार्कीको संयोजकत्वमा हामीले चाहिँ समिति पनि बनायौँ र भरमुग्दुर हामीले प्रयास गऱ्यौँ त्यसका लागि। तर त्यसमा पनि साथ नदिने अनि अरू अनेकौँ बखडा निकाल्ने, झिक्ने आदि जस्ता काम चाहिँ ऊ मात्रै होइन, पछिल्लो बेलामा त त्यो माओवादीले अझै धेरै बखडा गरेको छ। ठिक छ, साना दलहरू पनि यो कुरामा चाहिँ त्यत्तिकै अब समझदारीमा नआउने भएपछि यो चाहिँ कठिन बन्दै गएको छ। तर अहिले पनि प्रदेशसभा बन्द भएको छैन, प्रदेशसभा चलिरहेछ र हामी चाहिँ यो प्रदेशसभाको कार्यकालमै नाम राखेर जानुपर्छ भन्नेमा दृढ छौँ। सम्भावना चाहिँ अरूको खेल जे हामी हेरिरहेका छौँ त्यो चाहिँ सम्भावना कमजोर हुँदै गए जस्तो देखिन्छ। ठिक छ, हामी धेरै कुराकानी गर्छौँ। सबभन्दा पहिला आज हामी तपाईँसँग तपाईँको राजनीतिक यात्रा, पारिवारिक पृष्ठभूमि विषयमा छलफल गर्छौँ। कमै मात्रै इन्टरभ्यूमा पारिवारिक कुराहरू सोधिन्छ। यो हाम्रो रियल टक हो, यथार्थ कुरा गर्छौँ। जस्तै तपाईँको राजनीतिक जीवन सुरुवात कहिलेबाट सुरु भयो? धेरै लामो छ, अलिकति सुनाइदिनुहोस्। धेरै लामो छ। म 2035 सालमा त्यति बेला रेड गार्ड अर्गनाइजेसन, लाल रक्षक दल भन्ने हुन्थ्यो। म धनकुटामा लाल रक्षक दलको सदस्य थिएँ। 2035 सालको कुरा हो। 2037 सालमा हजुर कति साल? 2037 साल 2016 सालको म 2037 सालमा पुग्दाखेरि त 21 वर्षको उमेर भर्खर टेक्न थालेको थिएँ। त्यति बेला सङ्खुवासभा जिल्लामा तत्कालीन नेकपा मालेको जिल्ला कमिटीको संस्थापक सदस्य हो म। भूमिगत कालमा हामीले 4.5 जना साथीहरू मिलेर नेकपा एमालेको संस्थापक सदस्य हो म र सङ्खुवासभाको हकमा पहिलो पार्टी सदस्य, एमाले तत्कालीन कम्युनिस्ट पार्टीको पहिलो पार्टी सदस्य। ताकि अहिले नेकपा एमालेको 10 लाख पार्टी सदस्यहरू छन्। तपाईँलाई बताउँछु मेरो पार्टी सदस्यता नम्बर चाहिँ 680 हो। 680 10 लाख पार्टी सदस्यहरू भएको पार्टीमा 680 नम्बर मेरो पार्टी सदस्यता हो। तत्कालीन पार्टीका महासचिव जननेता मदन भण्डारीले मलाई पार्टी सदस्यता दिनुभएको। उहाँले नै निवेदन लेख्न लाउनुभयो। निवेदन लेखिसकेपछि उहाँले शपथ ग्रहण गराएर पार्टी सदस्यता दिनु।
त्यो लामो त्यसपछि पार्टी जीवनमा मैले सार्वजनिक जिम्मेवारीमा, पार्टीका जिम्मेवारीमा, राज्यका जिम्मेवारीमा अनेकौँ जिम्मेवारी पुरा गर्दै आएको छु र जे जिम्मेवारी पुरा गरेको छु त्यसमा कुनै खोट छैन। पढाइको अनुभव कहाँसम्म पुऱ्याउनु भयो? मैले स्नातकोत्तर मास्टर्स डिग्री 2टा विषयमा, एउटा चाहिँ सोसियोलोजी समाजशास्त्रमा, अर्को राजनीतिशास्त्रमा मैले 2 विषयमा MA गरेको छु। जस्तै छोराछोरी कतिजना? मेरो 3 नानीहरू छन्, 3टा छोरी, 3टा छोरीहरू, 3 छोरा छोरी 3 हुन्। नेपालमा हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ? यिनीहरू काठमाडौँमा। जस्तै श्रीमती के गर्नुहुन्छ? स्कुल पढाउने, मेरो श्रीमती स्कुल पढाउने। सङ्घ अलि पछिल्लो सङ्खुवास सभा भने मेरो घर सङ्खुवास सभा, त्यहीँको जनप्रतिनिधि म, त्यहीँका जनताले चुनेर पठाएको। जम्मै अब मर्दाको मलामी माताको जन्ती सबै त्यही नै छ मेरो चाहिँ त। त्यसैले गर्दा घर त्यहीँ छ, श्रीमती त्यहीँ, नानीहरू काठमाडौँमा बसेर पढ्दैछन्, बाँकी जिन्दगी सङ्खुवास सभा। अब मलाई बताइदिनुहोस्, तपाईँले एमाले नै रोज्नुपर्ने कारण चाहिँ के त? म अत्याचार, थिचोमिचो, अन्यायका विरुद्धमा न्यायपूर्ण समाज बनाउने, शोषण, दमन, अत्याचारका विरुद्धमा विद्रोह, त्यही सिलसिलामा वास्तवमा समानता, मानव जातिको मुक्ति, स्वतन्त्रता, त्यसको रोजाइमा म कम्युनिस्ट पार्टीमा सामेल भएँ। अब वर्गीय समाजमा उत्पीडित, शोषित, गरिखाने किसान मजदुरको पक्षमा लाग्ने कि शोषक सामन्तहरूको पक्षमा लाग्ने, पुँजीवादीहरूको पक्षमा लाग्ने भन्दा मेरो आफ्नो स्वैच्छिक रोजाइ चाहिँ सर्वहारा श्रमजीवी वर्गको पक्षमा, गरिखाने पक्षको मान्छेहरूको पक्षमा लाग्ने सिलसिलामा नै म न्यायपूर्ण समाज निर्माण गरेर न्याय स्वतन्त्रताका लागि यो आन्दोलनमा लागेको छु। र त्यो आन्दोलन जति बेला मैले यो रोजेँ त्यो ठिक रोजेँ, त्यो अहिले पनि म चाहिँ ठिक बाटोमा, त्यति बेला सुरु ठिक गरिएछ, अहिले पनि ठिक बाटोमा छु भन्ने कुरामा गर्व गर्छु। जस्तै यो पटक पटक एमाले फुटिरहन्छ होइन? पहिला एमालेबाट माले भयो, अहिले एमालेबाट चाहिँ चैतेर समाजवादी चाहिँ पार्टी गठनै भयो। अनि खास कारण के होला यो चाहिँ पार्टीहरू फुटिराख्नुपर्ने कारण चाहिँ, एउटै पार्टी पटक पटक चोइटिनुपर्ने कारण चाहिँ के रहेछ? त्यसको कुनै सैद्धान्तिक आधार छैन। नेकपा एमाले त्यति बेला फुटेर माले, तपाईँ भन्नुभयो माले भयो, माले भएको बेलामा पनि माले भएर गएका मान्छेहरूले केही समय पछाडि त्यो गल्ती भएछ, हामीले कुनै सिद्धान्तको राजनीति गरेनौँ, बेकारमा विभाजन गरियो आन्दोलनलाई, त्यस हुनाले हामी फिर्नुपर्छ भनेर केही नेताहरू सद्बुद्धि पलायो, फिर्नुभयो। बाँकी कतिपय मान्छेहरू अब तत्कालमा माओवादीले हिंसात्मक आन्दोलन सुरु गरेका थियो, त्यो हिंसात्मक आन्दोलनतिर मोडिए कता जम्मै मान्छेहरू फिरेनन्। त्यो एउटा पार्टीबाट पलायन भइसकेपछि, पार्टीबाट विसर्जन भइसकेपछि, विचारमा चाहिँ स्खलन आइसकेपछि हुने स्वाभाविक परिणाम थियो त्यो। पछिल्लो बेलामा अहिले भन्दै हुन्छ कि नेकपा एमालेलाई छोडेर फोडेर केही नेताहरू, केही नेतामध्ये केही हाम्रो चाहिँ पार्टीमा हिजो योगदान गरेका वरिष्ठ नेता, पार्टीका प्रमुख नेता भएका पनि केही नेताहरू चाहिँ पार्टी छोडेर अर्को पार्टी, अब एकीकृत समाजवादी भनेको छ, फुटेको पार्टी एकीकृत हुन्छ, फुटाएर एकीकृत, यत्रो सानो चोइटो लिएर बसेको छ अनि एकीकृत भनेको छ। त्यो खालि चाहिँ आत्मतुष्टिका लागि त्यस्तो गरे हो। उनीहरूको कुनै सैद्धान्तिक राजनीतिक आधार छैन मात्रै होइन, त्यसमा मूल कुरा के छ भने विचारको स्खलन हो। समाजवादको आधार तयार गर्नुपर्ने ठाउँमा, अगाडि जानुपर्ने ठाउँमा पुँजीवादीहरूको चरणमा टेकेर, पुँजीवादीहरूको चाहिँ पिछलग्गु भएर गएर कहीँ त्यो बाटो नै बिराइहाल्यो नि, बाटो बिराएको हो त्यो। जस्तै के भागभण्डामा चाहिँ कुरा नमिलेको हो कि या चाहिँ लोभको राजनीति गरे हो कि के हो यो चाहिँ? अब जनताको स्वार्थका लागि हो काम गर्ने, मुलुकको लागि हो काम गर्ने, आफ्नो लागि काम गर्ने हो र पार्टीमा बसेर। त्यो स्वार्थ भागभण्डा मिलेन, अर्को पाइएन भन्ने कुरा चाहिँ त त्यो लोभी पापी कुरा हो नि। कम्युनिस्ट आन्दोलनमा त्यस्तो लोभी पापी कुरा गरेर चल्दैन। त्यो त जनताका लागि गर्नु पर्यो, त्यो मुलुकका लागि गर्नु पर्यो, सिद्धान्तका लागि गर्नु पर्यो। यिनीहरू चाहिँ अब ल मलाई पाइने साना साना कुरामा पनि लडाइँ गरेर गएका त मलाई थाहा छैन। कुर्सी रखाइको कुर्सी मिलेन, कतानेरि भागभण्डा पाइन, मेरा मान्छे भएनन्, मेरा मान्छे र तेरा मान्छे हुन्छ। कम्युनिस्ट पार्टीमा लागेका सबै मान्छेहरू एउटै हो। जनता चाहिँ योग्यता क्षमता भएका मान्छेहरूले यो जिम्मेवारी पाउनुपर्ने, काम पाउनुपर्ने ठाउँमा त्यो बटारिएर
मैले भने विचारको स्खलन। जब विचारमा स्खलित हुन्छ होइन, जब आन्दोलनमा स्खलित हुन्छ त्यसपछि नहुँदा बाटोहरू समाउँछ। त्यो नहुँदो बाटो अहिले त कम्युनिस्ट आन्दोलनमा वामपन्थी आन्दोलनमा जाने छैनन् नि तिनीहरू। जब पुँजीवादीहरूको बाटोमा लागिसकेपछि आज मुलुकको राजनीति त दुईवटा ध्रुवमा छ। एउटा समाजवादको बाटोमा छ, नेकपा एमाले नेतृत्व गरेको, नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व र अगुवाईमा एउटा समाजवादका आधारहरू तयार गर्दै समाजवाद निर्माण गर्ने बाटोमा छ। अर्को नेपाली कङ्ग्रेसको नेतृत्वमा त्यो पुँजीवादी बाटोमा एउटा विसर्जनको बाटोमा छ। पुँजीवादी विसर्जनवादीहरूको पाउमा शिर चढाएर होइन त्यहाँ लत्रिएर अनि कहीँ समाजवादमा पुग्न सकिन्छ। विचारमा कत्रो ठुलो स्खलन छ त्यहाँ। ठिक छ, अब यो पार्टी फुट्ने चैटिन त यो चलिरहेको छ बेकारको। अब लगभग 5-6वटा प्रदेशमा त एमालेको सरकार थियो, हो केन्द्रमा पनि एमालेको सरकार थियो, गठबन्धन एकीकृत थियो, नेकपा थियो। पछि फुटिसकेपछि गठबन्धनको नाममा अहिले एउटा लगभग दलकै टाइपमा चाहिँ चुनाव भिडिएको अवस्था छ नेकपा एमालेसँग। यो त्यसले गर्दाखेरि जुन स्थानीय चुनावमा एमाले निकै क्षति गरेको थियो, अब के गठबन्धनसँग नेकपा एमाले चुनाव लड्न तयार छ? 5 दलीय गठबन्धन। अब यिनीहरू 5 दलीय होइन, 6 दलीय 7 दलीय कति चाहिँ नेकपा एमालेलाई कम्युनिस्ट पार्टीको सरकार बन्न नदिने कसम खाएर अगाडि बढाएन हुन्, समाजवादको बाटोमा जान नदिने कसम खाएर अगाडि बढाएन हुन्। त्यसैले हिजो पनि कम्युनिस्ट पार्टीको सरकार ढाल्नका लागि उनीहरूले कहिले राष्ट्रपतिलाई गुहार्न पुगे, त्यताबाट पार लिगिसकेपछि चाहिँ जनादेशका विपरीत अदालतमा गएर परमादेशको आदेश जारी गरेर लिएर आएर गठबन्धन गरेर सिद्धान्तहीन गठबन्धन, कुनै लक्ष्यहीन गठबन्धन त्यस्तो गरेर 5 दलीय बनाएछन्। अहिले सुनिन्छ कता 6 दलीय। जनताले त गठबन्धन भोट हाले नि त। गठबन्धनलाई भोट हालेनन्, गठबन्धनलाई के भोट हाले भनेर भन्नुहुन्छ। अहिले धेरै पनि ठाउँमा त अहिले पनि म अहिले तथ्यमा तपाईँलाई बताउँछु। अपेक्षित परिणाम हामीले स्थानीय तहको निर्वाचनमा जुन अपेक्षा गरेका थिए प्रमुख पदमा अपेक्षित परिणाम आउन सकेन। त्यसका पछाडि अनेकौँ कारणहरू छन्, समय भए मैले भनौँला। तर पपुलर भोट भनेको नेकपा एमालेलाई नेपाली जनताले सूर्य चिन्हमा मतदान दर्ता गरे कि रुख चिन्हमा कङ्ग्रेसलाई गरे कि या हँसिया हथौडामा वा अरू चिन्हमा गरे भन्दा सबभन्दा बढी पपुलर भोट यो प्रदेशमा पनि एमालेले ल्याएको छ बढ्ता, र देशव्यापी पनि एमालेले बढ्ता ल्याएको छ। तर धेरै पालिकामा त एमालेले हार बिहोर्यो नि त प्रमुख पदहरूमा। यो प्रदेशमा पालिकाहरूमा प्रमुख पदमा हामीले अपेक्षित परिणाम लिएर आउन सकेनौँ। उपप्रमुखहरूको हकमा काफी राम्रो परिणाम लिएर आएको छ र बाँकी कुराहरू त्यति मात्रै होइन। म तपाईँलाई बताउँछु, 1 नम्बर प्रदेशमा जम्मा 137 पालिका 14 जिल्ला र यसभित्र चाहिँ 1157 वडा छन्। 1157 वडामध्ये सबभन्दा बढ्ता वडा हामीले नै जित्यौँ। यो 1 नम्बर प्रदेशभित्र 28वटा सङ्घीय निर्वाचन क्षेत्र छ। सङ्घीय निर्वाचन क्षेत्रमा 28 मध्ये 19 वडामा हामी अगाडि छौँ। 56 वटा प्रदेश निर्वाचन क्षेत्र छन्। 56 प्रदेश निर्वाचन क्षेत्रमा 44 प्रदेश निर्वाचन क्षेत्रमा हामी अगाडि छौँ। तर ठिकै छ कि भोटमा हामी अगाडि छौँ भनेपछि यो तथाकथित गठबन्धन गरेर 5 वटा 7 वटा जुल्ठिएर ल एक्लै आउँदाखेरि एक्लै आउने हो भने नेकपा एमालेको सामना गर्न सक्ने ताकत कसैसँग पनि छैन। ठिक छ, अब आउने चुनावको कुरा गरौँ प्रदेश र केन्द्रको होइन। अब प्रदेश 1 मा प्रदेश कमिटी अथवा यहाँहरूले कस्ता खालका उम्मेदवारलाई उठाउँदै हुनुहुन्छ, या त्यही उम्मेदवारलाई जो पहिला उठेका फेरि हारेका या जितेका दोहोऱ्याउँदै हुनुहुन्छ? अब यो संसदीय सङ्घर्ष, संसदीय निर्वाचनमा सरकार बनाउनु पर्यो। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार बनाइसकेपछि पार्टीले उद्घोष गरेको सुखी नेपाली समृद्ध नेपाल बनाउन, समाजवादको आधार तयार गर्न राज्य सत्ता सरकारमा भइसकेपछि त्यसको स्रोत साधनको अधिकतम सदुपयोग गर्ने र सबै हिसाबले चाहिँ जनताको सेवामा समर्पित हुने, मुलुकको समृद्धि र विकासमा अगाडि बढ्ने त्यो भएको हुनाले निर्वाचन जित्ने गरी जनताको ठुलो विश्वास छ नेकपा एमाले।
जनताले पत्याएको पार्टी हो यो, जनताले रोजेको पार्टी हो यो। त्यसैले जनताले पत्याएको र रोजेको यो पार्टीमा लोकप्रिय उम्मेदवार, विकास प्रेमी उम्मेदवार, विकासलाई सजिलैसँग बुझ्न सक्ने र त्यो विकासको रथ हाँक्न सक्ने, जनताले रुचाएको निष्कलङ्क छवि भएका, योगदान भएका, इतिहास भएका, इमान्दार त्यस्ता उम्मेदवारहरू हामी चाहिँ पार्टीभित्रबाट छानेर हेर्छौँ। अब त्यस्ता धेरै साथीहरू हुनुहुन्छ, त्यस्ता यो नेकपा एमाले धेरै ठुलो पुरानो पार्टी भएको, यसमा धेरै नेता कार्यकर्ताहरू भएको हुनाले त्यस्ताहरूमध्ये योग्य मान्छेहरू छन्, योग्यहरूमध्ये योग्यतम छानेर त्यो तल कार्यकर्ताको सिफारिस पनि हामी लिन्छौँ, जनताका रायहरू पनि सङ्कलन गर्छौँ। ती आधारमा जित्ने योग्य उपयुक्त उम्मेदवारलाई हामी अगाडि सार्छौँ। जस्तै अहिले देशभरि युवाको क्रेज छ होइन, के छ यसपालि नेकपा एमाले युवाहरू उम्मेदवार बनाउँछ? त्यसमा चाहिँ अब युवा हुन्छ, भइराखेका उम्मेदवारहरूमध्ये भइराखेका जनप्रतिनिधिहरूमध्ये कति भइराखेकाहरू पर्नुहोला, कति लामो इतिहास र योगदान भएकाहरू पर्नुहोला। त्यसैले यसमा अघि मैले बताएँ कि लोकप्रिय विकास अभियानलाई अगाडि बढाउन सक्ने, जनताका लागि मुलुक र जनताका समस्या समाधान गर्न सक्ने र आजको खाँचो, आजको आवश्यकता, संसदीय सङ्घर्ष त्यसमा अब्बल ठानिने मान्छेहरूलाई हामीले लिएर जान्छौँ। सँगसँगै के हुन्छ भने जित्ने कुरा एउटा छ, जितेर मात्रै हुँदो रहेछ भन्ने पनि देखियो नि त। हामीले जिताएर पठाएका कति मान्छेहरूले त इमानपूर्वक काम गरेनन्, पार्टी फोडे, पार्टी छोडे, अन्तर्घात गरे। त्यसैले जित्ने मान्छे र टिक्ने मान्छे, जित्नु पनि पऱ्यो, टिक्नु पनि पऱ्यो, जनताको सेवामा राम्रो काम गर्नु पऱ्यो, लोकप्रिय हुनु पऱ्यो। त्यस्ता मान्छेहरूलाई हामीले छानी गर्छौँ। त्यसमा युवाहरू नपर्ने भन्ने कुरै भएन नि। युवाहरूलाई हामीले प्राथमिकता नै प्रदेश 1 मा संसदीय चुनावमा कति सिट र प्रदेश कति सिट तपाईँहरू जित्नुहुन्छ? प्रदेश 1 मा मैले अघि भने सिट सङ्ख्याको हिसाबले यो हाम्रो प्रदेश सभामा प्रत्यक्षतर्फ 56 निर्वाचन क्षेत्र छन् र 56 निर्वाचन क्षेत्रका अतिरिक्त त्यो समानुपातिक प्रणाली पनि छ हाम्रो। समानुपातिकबाट 37 जना चुनिन्छ। 56 र 37 जना गर्दाखेरि 1 नम्बर प्रदेशमा प्रदेश सभा सदहरूको सङ्ख्या प्रदेश सभा चाहिँ 93 जनाको हुन्छ। प्रत्यक्ष र समानुपातिकमा गर्दा हामी बकाइदा बहुमत लिएर आएर चाहिँ कम्फर्टेबल सरकार बनाउन सक्ने, सुविधाजनक सरकार बनाउन सक्ने त्यो खालको पोजिसन चाहिँ हामीले ल्याउँछौँ, बहुमत ल्याउँछौँ हामीले। ठिक छ। अब अहिले देशमा स्वतन्त्रको माहौल आएको छ होइन, जस्तै हर्क र बालेन उदय भएको छ। यो हर्क र बालेन उदयलाई तपाईँले कसरी लिनुभएको छ? यसलाई स्वतन्त्रहरूको माहौल भन्ने चिजलाई अलिअलि करेक्सन गर्नुपर्छ। स्वतन्त्रको माहौल होइन यो चाहिँ राजनीतिक पार्टीहरूले गरेका निर्णयहरू, राजनीतिक पार्टीहरूले गरेका काम कारबाहीहरूप्रतिको जनताको एउटा अब्जर्भेसन पनि होला। अब स्वतन्त्रहरूकै पालो आउने हो भने त मल्टिपार्टी डेमोक्रेसीको के अर्थ हो र? स्वतन्त्रहरूले चल्छ। अब त्यसो भए त हामीले 46 को आन्दोलनमा बहुदलीय प्रजातन्त्र किन लिएर आएको, मल्टिपार्टी सिस्टम किन? स्वतन्त्रले चल्ने होइन यो चाहिँ पार्टीहरूले सिद्धान्तले, राजनीतिले, विचारले, दर्शनले नै चल्ने हो। त्यसभित्रका केही स्वतन्त्रहरू जो जनताका नजरमा अब्बल जस्ता देखिन्थे र अरू कतिपय यसका पछाडि कारणहरू छन्। ती कारणहरूले केही साथीहरू स्वतन्त्रहरूले जित्नु भएको छ। म अब जितेका साथीहरूलाई जो जनताको विश्वास पाएर जित्नु भएको छ उहाँहरूको सफलताको हार्दिक शुभकामना नै भन्छु यहाँबाट। तर राजनीतिक पार्टीको विकल्प चाहिँ तिनीहरू होइन। राजनीतिक पार्टी नै हो, पार्टीको विकल्प स्वतन्त्र कहिल्यै पनि हुन सक्दैन। ठिक छ। यो अब समाजवादी र माओवादी केन्द्रसँग फेरि मिलेर जाने अथवा कम्युनिस्ट एकीकरण गर्ने भन्ने कुराहरू केही चलाएको छ? मैले अघि तपाईँलाई भने विचारबाट स्खलन भइसकेपछि, पुँजीवादको बाटोमा गइसकेपछि, पुँजीवादका शक्तिहरूलाई नेता मानिसकेपछि वामपन्थी, हिजो वामपन्थी थिए, विचारबाट स्खलित भइसक्यो, कहाँ वामपन्थी रह्यो अहिले? त्यो त दक्षिणपन्थीको बाटोमा गइसक्यो। बाँकी बरु म आह्वान सम्पूर्ण मतदाता र वामपन्थी मतदाताहरूलाई, स्वतन्त्र मतदाताहरूलाई आह्वान के गर्न चाहन्छु भने हिजो भुलभुलैयामा परेर तिनीहरू पनि कतै चाहिँ वामपन्थी भयो उनकी,
तिनीहरूले ठिक ठाउँमा समाजवादको बाटोमा पुर्याउँछन् कि तिनीहरू पनि कम्युनिस्ट हुन् कि भनेर जो मान्छेहरू जो साथीहरू भ्रम भुलभुलैयामा परेर त्यतातिर लाग्नु भयो हो। अहिले त परिस्थिति सम्लिँदै गइरहेछ नि, मान्छेहरू छ्याङ्ग हुँदै गइरहेछन् नि। तपाईँको त्यतातिर अल्मलिएका मान्छेहरू दिनै पछि सयकडौँ हजारौँको सङ्ख्यामा एमालेमा फिर्ने क्रम जारी छ। अल्मलिएछ र गल्ती भएछ बाटो भनेर हिजो चाहिँ एकीकृत समाजवादी भनेर त्यतातिर लागेका मान्छेहरू, हिजो अरू बाटोमा लागेका मान्छेहरू तपाईँले थाहा पाउनु भएको छैन। त्यति ठुलो सङ्ख्यामा दिन प्रतिदिन ठुलो सङ्ख्यामा निर्वाचनभन्दा स्थानीय चुनावभन्दा अगाडि पनि पछाडि पनि चाहिँ मान्छेहरू एमालेमा पस्ने क्रम जारी छ। र म आह्वान गर्न चाहन्छु उहाँहरूलाई, अर्को विकल्प छैन, अर्को बाटो छैन। सबै मतदाताहरूले खास गरी पुँजीवादको बाटोमा जाने हो र विसर्जन होइन, पुँजीवादी विसर्जनको बाटोमा त चिनपन्थ भाषमा भासिने हो भने अर्को बाटो रोजे भयो। होइन चाहिँ समाजवादको बाटोमा अगाडि बढ्ने हो र वामपन्थलाई अगाडि बढाउने, वामपन्थी आन्दोलनलाई अगाडि बढाउने हो भने नेकपा एमालेको विकल्प छैन। अलमलमा परेका सबै मतदाताहरूले यो नेकपा एमालेको मूल प्रवाहमा प्रवाहीकरण हुनु पर्यो, जुन क्रम चाहिँ जारी छ। म सबैलाई आह्वान पनि गर्छु, यता आउनुहोस्, यता फर्कनुहोस्, मुलुक बनाउनका लागि यसको विकल्प छैन। जस्तै यो 5-6 गठबन्धन छ। अब 5-6वटा गठबन्धन भिड्नका लागि एमाले राप्रपासँग जुन राजनीतिको पार्टी छ त्यसमा चाहिँ गठबन्धन गरेर जाने अथवा सिके राउतका पार्टीहरूसँग गठबन्धन गरेर जाने भन्ने कुरा के हो, साँचो हो यो? अन्य राजनीतिक पार्टीहरू नेकपा एमालेको हात समातेर, नेकपा एमाले त एउटा यस्तो राजनीतिक शक्ति हो जसले मुलुक बनाउनका लागि, जसले मल्टिपार्टी डेमोक्रेसीलाई बलियो बनाउन, सिस्टम बनाउन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई बलियो बनाउनका लागि नेकपा एमालेको साथ चाहने, नेकपा एमालेले हात दिनुपर्छ भन्ने राजनीतिक शक्तिहरू जुन छन्, ती राजनीतिक शक्तिहरूलाई चाहिँ नेकपा एमाले आड दिन, भरोसा दिन चाहिँ तयार छ, गर्छ त्यस्तो कुरा। आवश्यकताको आधारमा हुन्छ त्यो, शक्तिको आधारमा हुन्छ त्यो, प्रभावको आधारमा हुन्छ त्यो, कसको शक्ति कहाँ कति छ, कसको प्रभाव कहाँ के छ, त्यो हिसाबले कतिपय शक्तिहरूले नेकपा एमालेको साथ चाहन्छन्, आड भरोसा चाहन्छन् भने त्यसमा त खुला छौँ हामी। जस्तै रवि लामिछानेले भर्खर जुन राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेको छ त्यसको अहिले देशैभरि हामी टेलिभिजनमा, सामाजिक सञ्जालमा, पत्रमा देखिरहेको छौँ क्रेज होइन। नेकपा एमाले यो राष्ट्रिय स्वतन्त्र पार्टीले कुन रूपले हेरिरहेको छ? स्वतन्त्र भन्ने पनि पार्टी हुन्छ खै? पार्टी बेग्लै हो, स्वतन्त्र भयो त। स्वतन्त्र बेग्लै हो, पार्टी बेग्लै हो, भुलभुलैया हो त्यो, भुलभुलैया हो त्यो। यसमा चाहिँ त्यो स्वतन्त्र भन्ने कुनै पार्टी पनि हुँदैन। तर निर्वाचन आयोगमा त राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव चिन्ह घन्टी भनेर दर्ता भयो नि त। त्यो भयो। अब यसका गतिविधि होइन, यसमा चाहिँ जनताको विश्वास, यसले लिएका विचार सिद्धान्त आदि कुरालाई हेर्दै त्यसको परीक्षा हुँदै जाने कुरा हो। त्यसको त्यतातिर धेरै अल्मलिनुपर्ने जरुरी छैन। मान्छेहरू अल्मलिँदैनन्, केही जो अल्मलमा परेका छन् नि, भुलभुलैयामा परेका छन् नि, ती भुलभुलैयाहरूको त्यो अल्मल मुक्त हुँदै जान्छ। हुँदैन त्यो स्वतन्त्र ठिक छ। अब पार्टी पनि हुँदैन, त्यसको दर्शन नीति सिद्धान्तको कुरा पनि केही छैन। अब यी ठुला राजनीतिक पार्टीहरूसँग कतिपय यत्र ठुल्ठुला राजनीतिक पार्टी छन् नि त, मैले भने नेकपा एमाले 10 लाख पार्टी सदस्य भएको पार्टी छ भन्दाखेरि यससँग कतिको असन्तुष्टि, कतिको विरोध, कतिको चाहिँ अन्यथा सोचाइहरू छ भने त्यस्ता मान्छेहरूलाई भेला गरेर लगेर अब सानातिना झुन्ड, सानातिना पसलहरू थाप्नु होइन एकदमै, तर ती कुनै चल्ने पसल होइन ती पसल। अब हामी लाखौँ युवाहरू विदेशमा छन् होइन, के भन्नुहुन्छ लाखौँ युवाहरूलाई विदेशमा? नेकपा एमाले कसरी फर्काउने? जुन रूपमा विकास र समृद्धिका कामहरू अगाडि बढायो सरकारको नेतृत्व गरेको बेलामा, तपाईँलाई थाहा छँदैछ हामीले नेकपा एमालेको सरकार नभएको भएदेखि यो मुलुकको चुच्चे नक्सा आउँथ्यो। नेकपा एमालेको सरकार नभएको भए दक्षिणतिरबाट भएको त्यत्रो नाकाबन्दीको सामना सम्भव थियो। नेकपा एमालेको सरकार नभएको भूकम्पले विच्छेद पारेको नेपाललाई धरहरा बनाउने, रानी पोखरी बनाउने, दरबारी स्कुल बनाउने, त्यत्र चाहिँ भूकम्प प्रतिरोधी सारा बस्तीहरू बसाउने र घर, स्कुल, बिल्डिङ आदि बनाउने, हुलाकी राजमार्गको कुरा गरौँ, मदन भण्डारी राजमार्गको कुरा गरौँ, उत्तरतिरबाट खोलिएका चाहिँ त्यत्रा नाकाहरू भूपरिवेष्टित भनिराखेकोलाई भूजडित
नेपाल बनाउने, अब कसैले नाकाबन्दी गर्न नसक्ने त्यो तहमा नेपाललाई पुर्याउने। जति बेला नेकपा एमालेको सरकार थियो त्यति बेला विकास र समृद्धिको कस्तो चहमा थियो, जता पनि बाटो खनिया छ, जता पनि बिजुली बल्या छ, कारखाना उद्योग विकास सारा भइरहेको थियो। आजको हालत के छ? आज ब्याङ्कमा ऋण माग्न त होइन, तपाईँले आफूले राखेको पैसा लिन जानुभयो भने ब्याङ्कले त्यो पैसा दिन सक्दैन भन्छ। विकास र निर्माणका कामहरू सबै ठप्प छन्। मुलुक अधोगति ओह्रालो गति लागेको छ। त यस्तो अवस्थालाई चिरेर हामीले अगाडि लानुपर्छ र नेपाल चाहिँ प्रकृतिको धेरै ठुलो वरदान हो। बालुवा भएका ठाउँमा मान्छेले सुन फलाएका छन्। हाम्रो चाहिँ यस्तो प्रकृतिको वरदान, यो वरदान भएका ठाउँमा त नेकपा एमाले केही समय सरकार जब नेकपा एमालेको नेतृत्वमा सरकार बन्छ, चल्छ, प्रदेश सरकार, सङ्घीय सरकारमा हामीले जितेर सरकार बनाउँछौँ र चलाउँछौँ। नेपालीहरू बाहिर बसेका नेपालीहरूलाई नेपालमै योग्यता अनुसारको काम र काम अनुसारको दामको बन्दोबस्त हामी मिलाउँछौँ। त्यति मात्रै होइन, यो त विदेशीहरू नेपालमा काम खोज्न आउने वातावरण बनाउन सकिन्छ। नयाँ नेपालको निर्माण गर्ने सपना एमालेसँग मात्रै छ, अरू कुनैसँग छैन। त्यसैले गर्दा विदेशमा भएका नेपाली जति काम दामको खोजीमा बसेका छन् तिनीहरूलाई उचित काम दिएर उचित दाम दिएर नेपालमा फर्काउने, त्यसका लागि भौतिक विकास, समृद्धि, उद्योग, कल कारखाना, विकास निर्माण, आय स्तरको वृद्धि, त्यसका लागि हामीसँग आधार छन्, हामीसँग सपना छन्, हामीसँग योजना छन्। जससँग सपना छैन, योजना छैन, अब त्यस्ताहरूले के गर्छन्? त्यस्ताले त मुलुक खाने हो, मुलुक खाइरहेको छ। अब यो सबै समृद्धि आउनको लागि नेकपा एमाले सरकार पर्यो। त्यसको त विकल्प छैन। एमालेको सरकार चाहियो, त्यसको त विकल्प छैन। जाँदा जाँदै अलिकति आउट अफ ट्र्याक क्वेसन सोध्छौँ। तपाईँ राजनीति गर्ने मान्छे होइन, प्रदेशको मन्त्री पनि भइसक्नु भएको छ, अहिले प्रदेशको प्रदेश कमिटी अध्यक्ष हुनुहुन्छ। तपाईँ नेपाली सिनेमा चाहिँ कतिको हेर्नुहुन्छ? अब हेरिन्छ, समय मिलाएर सामान्य म धेरै चाहिँ त्यो अब अहिले त सिनेमा घरतिर पनि जानु पर्दैन, अहिले अरू अनेकौँ हिसाबले हुन्छ र समय व्यवस्थापन आदि गर्न सकेको हकमा धेरै त्यसमा मेरो गहिरो रुचि, धेरै लामो समय त्यस्तो चाहिँ छैन। तर त्यस्तो छैन भनेर गर्दै नगर्ने कुरा चाहिँ। पछिल्लो नेपाली सिनेमा कुन हेर्नुभएको थियो? पछिल्लो सिनेमा त कुन हेऱ्यो त्यो बिर्सिएँ पनि मैले, अहिले मेरो सम्झनामा छैन पनि त्यो चाहिँ। हस्, समय दिनुभयो। जाँदा जाँदै के भन्नु छ? हस् समझी, अब एरिना टेलिभिजनले यहाँसँग जुन कुराहरू राख्ने अवसर भयो त्यसका लागि म धन्यवाद भन्छु। फेरि पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब यो आउँदै गरेको सङ्घीय प्रादेशिक निर्वाचन छ, प्रादेशिक र सङ्घीय निर्वाचनमा निर्णय ठिक गर्नु पर्यो। मुलुक बनाउने, समाजवादको आधार तयार गर्ने, त्यसको एकमात्र शक्ति जनताको पार्टी नेकपा एमाले हो। जनताको पार्टी नेकपा एमालेको पक्षमा दृढतापूर्वक खडा भएर उभिएर परिचालन भएर एमालेको सरकार, प्रदेश तहमा एमालेको सरकार, सङ्घीय तहमा एमालेको सरकार, त्यो गरेर मात्रै नेपालको भाग्य भविष्य बनाउन सकिन्छ। नयाँ नेपाल, सुखी नेपाली, समृद्ध नेपाल बनाउन सकिन्छ। त्यसका लागि म सम्पूर्ण अलमलमा परेका अन्य पार्टीमा रहेकाहरूलाई र सम्पूर्ण मतदाताहरूलाई पनि एउटा हार्दिक रूपमा आह्वान गर्न चाहन्छु र अन्तमा म यहाँलाई र यहाँको टेलिभिजन जुन छ त्यसको सफलताको शुभकामना पनि भन्छु, हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो तुलसी न्यौपाने, नेकपा एमाले प्रदेश कमिटीका अध्यक्ष। उहाँसँग आज हामीले अन्तरङ्ग कुराकानी गऱ्यौँ, राजनीतिक कुराकानी गऱ्यौँ, अब आउने चुनाव, सङ्घीय र प्रदेशको चुनाव विशेष कुराकानी गऱ्यौँ, उम्मेदवारको विषयमा कुराकानी गऱ्यौँ। आजलाई हाम्रो इन्टायर टिम लगायत मलाई बिदा दिनुहोस्। अर्को हप्ता फेरि हामी भिन्न अतिथिसँग आउनेछौँ। तबसम्मको लागि एरियन टिभी हेर्दै गर्नुहोस्। नमस्ते।